के तपाई आफ्ना कस्टमर्सलाई बारम्बार इमेल पठाउनु परेर झन्झटमा हुनुहुन्छ? यदि हो भने टिगले इमेल फिचर ल्याइसकेको छ। यो फिचरको माध्यमबाट तपाईले सिधै टिगबाट नै आफ्ना कस्टमर्सलाई इमेल पठाउन सक्नुहुन्छ। नमस्ते, टिगको ट्युटोरियल भिडियो सिरिजमा तपाईलाई स्वागत छ। आजको यस भिडियोमा हामी टिगमा भर्खरै अपडेट भएको इमेल फिचरको बारे चर्चा गर्नेछौँ र यसको प्रयोग कसरी गर्ने भनेर बुझ्नेछौँ। टिगको इमेल फिचर प्रयोग गरेर तपाईले आफ्ना कस्टमर वा सप्लायरलाई सिधै इमेल टेम्प्लेटहरू प्रयोग गरी कोटेसन, इन्भोइस, ब्यालेन्स कन्फर्मेसन लेटर, स्टेटमेन्ट अफ अकाउन्ट्सका साथै अन्य विभिन्न प्रकारका इमेलहरू सजिलै पठाउन सक्नुहुन्छ। टिगबाट ट्रान्ज्याक्सन नोटिफिकेसन इमेल पठाउनका लागि तपाईले सम्बन्धित ट्रान्ज्याक्सनको पेजमा गई सेन्ड इमेलमा क्लिक गर्नुहोस्। त्यसपछि इमेल पठाउने फर्म खुल्छ जहाँ डिफल्ट टेम्प्लेट अनुसार इमेल स्वतः तयार भएको हुन्छ। यदि चाहनुहुन्छ भने ड्रप डाउनबाट अन्य इमेल टेम्प्लेट पनि सिलेक्ट गर्न सक्नुहुन्छ। टु फिल्डमा कस्टमर वा सप्लायरको इमेल स्वतः भरिन्छ, अन्यथा म्यानुअली राख्नुपर्ने हुन्छ। थप इमेलहरू सीसी वा बीसीसीमा समावेश गर्न सक्नुहुन्छ। इमेल सब्जेक्ट र इमेल आवश्यक अनुसार एडिट गरेर पठाउन सक्नुहुन्छ। तपाईले कुनै ट्रान्ज्याक्सनको पीडीएफ फाइल जस्तै इन्भोइसको पीडीएफ इमेलसँगै अट्याच गर्ने वा नगर्ने निर्णय गर्न सक्नुहुन्छ। यदि ट्रान्ज्याक्सनको पीडीएफ बाहेक अन्य फाइलहरू अट्याच गर्न आवश्यक छ भने अपलोड गर्न पनि सक्नुहुन्छ। सबै विवरण सही भएको सुनिश्चित गरेर सेन्ड क्लिक गरेपछि तपाईको इमेल सेन्ड हुनेछ। यही प्रोसेस फलो गरी अन्य ट्रान्ज्याक्सन्सको इमेल पनि पठाउन सक्नुहुन्छ। ट्रान्ज्याक्सन नोटिफिकेसन इमेल बाहेक टिगबाट ब्यालेन्स कन्फर्मेसन लेटर, स्टेटमेन्ट अफ अकाउन्ट र अन्य जेनरल इमेल्स पनि पठाउन सकिन्छ। ब्यालेन्स कन्फर्मेसन लेटर इमेल पठाउन कन्ट्याक्ट डिटेल पेजमा गएर एक्सपोर्ट अप्सनमा क्लिक गर्नुहोस्। त्यसपछि जेनेरेट ब्यालेन्स कन्फर्मेसन लेटरमा क्लिक गरी सेन्ड इमेलमा क्लिक गरेर इमेल पठाउन सकिन्छ। यसरी इमेल पठाउँदा अट्याच भएको पीडीएफ भने इमेल टेम्प्लेटबाट नभई ब्यालेन्स कन्फर्मेसन टेम्प्लेट अनुसार जेनेरेट भएको हुन्छ। स्टेटमेन्ट अफ अकाउन्ट पठाउन पनि कन्ट्याक्ट डिटेल पेजमा गएर एक्सपोर्ट अप्सनमा क्लिक गरी त्यहाँबाट स्टेटमेन्ट अफ अकाउन्ट सेलेक्ट गरी सेन्ड इमेलमा क्लिक गरेर इमेल पठाउन सकिन्छ। कस्टमर वा सप्लायरको डिटेल पेजबाट सेन्ड इमेलमा क्लिक गरेपछि जेनरल इमेलहरू पठाउन सक्नुहुन्छ। जस्तै पेमेन्ट आउटस्ट्यान्डिङ वा फलोअप इमेल पठाउनको लागि इमेल टेम्प्लेट बनाई सोही टेम्प्लेट प्रयोग गरी इमेल पठाउन सकिन्छ। टिगमा इमेल पठाउनको लागि पहिले नै धेरै इमेल टेम्प्लेटहरू उपलब्ध हुन्छन्, तर यदि तपाईलाई आफ्नै इमेल टेम्प्लेट बनाउन आवश्यक परेमा पनि तपाईले सजिलै बनाउन सक्नुहुन्छ। सुरुमा नयाँ टेम्प्लेट कसरी बनाउन सकिन्छ हेरौँ। टिगमा इमेलको नयाँ टेम्प्लेट बनाउनका लागि तपाईले कन्फिगरेसनमा रहेको एप्सबाट कस्टम टेम्प्लेट्समा जानुहोस् र इमेलमा क्लिक गरी क्रिएट न्यू टेम्प्लेटमा क्लिक गर्नुहोस्। त्यसपछि एउटा इमेल टेम्प्लेटको फर्म खुल्छ जसमा तपाईले टेम्प्लेट नेममा टेम्प्लेट चिन्ह सहज हुने नाम राख्नुहोस्। टेम्प्लेट टाइपमा उपलब्ध लिस्टबाट इमेलको टाइप छान्नुहोस्। रिप्लाई टुमा रिप्लाई आउनुपर्ने इमेल सेट गर्नुहोस्। सीसी बीसीसीमा आवश्यकता अनुसार इमेल सेट गर्नुहोस्। सब्जेक्टमा इमेलको विषय टाइप गर्नुहोस् र इमेल बडीमा आवश्यकता अनुसार कस्टम ट्यागहरू प्रयोग गरी इमेल टेम्प्लेट तयार गर्नुहोस् र टेम्प्लेटलाई सेभ गर्नुहोस्। यदि तपाईले नयाँ टेम्प्लेट क्रिएट नगरी भइराखेको टेम्प्लेटलाई एडिट गर्ने हो भने एडिट गर्नुपर्ने टेम्प्लेटमा एडिट अप्सन क्लिक गरी इमेल कन्टेन्ट अपडेट गर्न सक्नुहुन्छ र आवश्यकता अनुसार कस्टम ट्यागहरू पनि एडिट गर्न सक्नुहुन्छ। टिगबाट इमेल पठाउँदा त्यसलाई पर्सनलाइज बनाउन कस्टम ट्याग्सहरूको प्रयोग गर्न सकिन्छ। इमेल टेम्प्लेट बनाउँदा टेम्प्लेट टाइप अनुसार उपलब्ध कस्टम ट्याग्सहरू हेर्न सकिन्छ। यी ट्याग्सहरू इमेल टेम्प्लेटको सब्जेक्ट लाइन र इमेल बडीमा प्रयोग गरेर टेम्प्लेट बनाउन सकिन्छ। कस्टम ट्याग्सको पूरा सूची टिगको डकुमेन्टेसनमा उपलब्ध छ। टिगमा तपाईले पठाएको हरेक इमेल एक्टिभिटी लग हेर्न सकिन्छ। यदि तपाई इन्डिभिजुअल ट्रान्ज्याक्सनको लग हेर्न चाहनुहुन्छ भने त्यो ट्रान्ज्याक्सनको एक्टिभिटी सेक्सनबाट हेर्न सकिन्छ भने इमेलको सम्पूर्ण इतिहास हेर्नको लागि कन्ट्याक्ट डिटेल पेजमा गएर एक्टिभिटी सेक्सनबाट हेर्न सकिन्छ। यदि तपाई कुनै पनि इमेल टेम्प्लेट डिलिट गर्न चाहनुहुन्छ भने एक्सन मेन्युमा रहेको डिलिट अप्सन प्रयोग गरी गर्न सक्नुहुन्छ। डिफल्ट टेम्प्लेटलाई ग्रीन चेक मार्कबाट चिन्न सकिन्छ।
यदि तपाईँ अर्को टेम्प्लेटलाई डिफल्ट बनाउन चाहनुहुन्छ भने त्यसको एक्सन मेन्युबाट सेट एज डिफल्ट क्लिक गरेपछि नयाँ डिफल्ट टेम्प्लेट सेट हुनेछ। यसरी टिगमा भर्खरै अपडेट भएको इमेल फिचर प्रयोग गरेर बारम्बार इमेल पठाउनु पर्ने झन्झटबाट मुक्त हुनुहोस् र प्रयोग गरिसकेपछि कस्तो लाग्यो प्रतिक्रिया अवश्य दिनुहोला। यस्तै नयाँ अपडेट र ट्युटोरियलका लागि हाम्रो अन्य भिडियोहरू पनि हेर्नुहोस्। टिग प्रयोग गरी आफ्नो व्यवसायलाई अझ सरल बनाउनुहोस्। धन्यवाद। ठीक छ, सब ठीक छ।